रैथाने युवाहरूलाई मेरो रैथाने सलाम छ। मञ्चमा आसीन आदिवासी जनजाति महासङ्घका मोरङका उपाध्यक्षज्यू, दनुवार समुदायका अग्रज व्यक्तित्व नरेश सिंह दनुवार, रैथाने भनेको धरतीपुत्र मूलवासी जो परम्परागत पुर्खौँदेखि बसोबास गर्दै आउनु भएको छ, उहाँहरूलाई रैथाने भनिन्छ। रैथानेभित्र आदिवासी जनजाति, दलित, ब्राह्मण समुदाय, क्षेत्री समुदाय, हाम्रो मधेसी समुदाय सबै पर्नुहुन्छ। रैथाने समुदाय, रैथाने भनेको चाहिँ आदिवासी जनजाति र दलित मात्रै हो। रैथाने भनेको चाहिँ पहाडी समुदाय मात्रै हो। मधेसी समुदाय जो मूलवासी हुनुहुन्छ उहाँहरू पनि रैथाने नै हो। त्यो हामीले त्यसरी सूचीकृत गरेका छौँ। रैथाने एकता परिषद स्थापना गर्दा हामीले 5 वर्ष अगाडि सिराहाको लाहानमा रैथाने एकता परिषद घोषणा गर्यौँ। 1000 बाइक र्याली थियो। हामीले कुन कन्डिसनमा त्यो रैथाने एकता परिषद घोषणा गर्यौँ भने मधेस आन्दोलनका नाममा वितण्डा मचाउनेहरूले जो मधेसवादी दल आफूलाई घोषणा गरिरहनु भएको थियो, उहाँहरूले पहाडे समुदायलाई त्यहाँबाट विस्थापना गर्ने खालको, पहाडे समुदाय एउटा शासक हो भन्ने खालको जुन उहाँहरूले म्यासेज दिएर विस्थापना गर्ने जुन उहाँहरूको त्यो रणनीति थियो, त्यो रणनीतिलाई चिर्नु थियो। हामीले त्यो रणनीतिलाई किन पनि चिर्नु थियो भन्दा मधेसमा पनि पहाडी समुदायका रैथानेहरू थिए, मधेसमा पनि आदिवासी जनजाति समुदायका रैथानेहरू थिए, मधेसमा साँच्चैका मधेसीहरू पनि रैथाने थिए, मधेसी समुदायका। तर उहाँहरूले विस्थापना गर्ने खालको, जुन व्यापार गर्ने खालको, जुन घर घडेरी बिक्री गर्ने र रैथाने साँच्चैको रैथाने मधेसीहरूलाई त्यहाँबाट विस्थापना गर्ने खालको जुन उहाँहरूले रणनीति अख्तियार गर्नुभयो, त्यो रणनीतिलाई हामीले चिर्न जरुरी थियो। त्यसैले हामीले रैथाने एकता परिषद घोषणा गर्यौँ सिराहाको लाहानमा माघ 15 गते, लगभग 5 वर्ष अगाडि हामीले घोषणा गर्यौँ। त्यति बेला के आरोप लगाइयो भने प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा एमालेका तत्कालीन अध्यक्ष केपी शर्मा ओली, उहाँलाई सत्ताच्युत गराइएको थियो। काम गर्दा गर्दै 9 महिनामा उहाँलाई सत्ताच्युत गराउने जुन खालको काम गरिएको थियो र उहाँहरूले आरोप लगाउनु भयो यो केपी शर्मा ओलीले चाहिँ गठन गरेको रैथाने एकता परिषद भनेर। तर त्यो आरोपको म यो कार्यक्रमबाट खण्डन गर्न चाहन्छु। केपी शर्मा ओलीले गठन गर्नु भएको थिएन रैथाने एकता परिषद। केपी शर्मा ओलीले संरक्षण गर्नुभएको थियो। केपी शर्मा ओलीले देशभरिका रैथानेहरूको संरक्षणको लागि रैथानेहरूलाई विस्थापित गरियो, रैथानेहरूलाई राजनीतिक हक अधिकारबाट वञ्चित गरियो भनेर जुन खालको हामीले प्रस्ताव लग्यौँ, उहाँले समर्थन गरिदिनु भएको थियो र संरक्षण गरिदिनु भएको थियो। उहाँलाई देशको चिन्ता थियो, देशको रैथानेहरूको चिन्ता थियो, हक अधिकारबाट रैथानेहरूलाई वञ्चित गरिएको छ भन्ने उहाँलाई थाहा थियो। त्यसैले उहाँले संरक्षण चाहिँ गरिदिनु भएको थियो, उहाँले गठन गर्नुभएको थिएन। हामीले गएर भनेका थियौँ हामी यसरी रैथाने एकता परिषद गठन गर्दैछौँ, रैथानेहरूलाई चाहिँ राजनीतिक रूपमा हक अधिकारको विषयमा वञ्चितीकरण गरिने काम गरिँदैछ, यो चाहिँ यहाँले संरक्षण गरिदिनु पर्यो भनेर हामीले अनुरोध गरेको थियौँ र उहाँले संरक्षण मात्रै गरिदिनु भएको हो। केपी शर्मा ओलीले गठन गर्नुभएको थिएन। मान्छेहरूलाई ठुलो भ्रम लाग्यो, मान्छेहरूले विभिन्न खालका हल्लाहरू चलाए, मधेसवादी दलहरूले त झन् उधुम तालको हल्ला चलाए। उनीहरूले भनिदिए केपी शर्मा ओलीले पैसा दिएर रैथाने एकता परिषद गठन गरेर मधेसमा पहाडी समुदाय विस्थापना भएको उनीहरूलाई स्थापित गर्न खोजिरहेछ भन्ने खालको जुन भ्रमहरू फिजाइयो त्यो एकदमै गलत, नितान्त गलत थियो। रैथाने समुदायबाट हामीले 1 किलो चामलको दरले पैसा उठाएनौँ। 1 किलो चामल, 1 किलो धान, 1 किलो अन्न त्यसरी उठाएर रैथाने एकता परिषदको कार्यक्रमहरू हामीले चलाएका थियौँ। यो कतैबाट फन्डिङ भएको होइन, यो मान्छेहरूलाई ठुलो भ्रम छ। अहिले यहाँ हामीले कार्यक्रम गरिरहेका छौँ, मान्छेहरूलाई लाग्ला केपी शर्मा ओलीले नै फन्डिङ गरेर यो चलाएको हो कि भन्ने लाग्ला। यो ठुलो भ्रम हो। यो तपाईँहरूले चन्दा दिएर यो कार्यक्रमको जुन आयोजना गरिरहेका छौँ, यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद छ। विशेष गरी युवाहरूलाई यो कसैले फन्डिङ गरेको कार्यक्रम होइन। रैथाने एकता परिषदले
यो सङ्घ संस्था जस्तो एनजिओ जस्तो कार्यक्रमहरू आयोजना गरेर कसैलाई भत्ता बाँड्ने काम गर्दैन। रैथाने एकता परिषदले खासमा रैथाने युवाहरूलाई राजनीतिक रूपमा सचेत बनाउँछ र देशको नेतृत्व अब कसरी गर्ने, नेतृत्वबाट जसरी च्युत गरिँदैछ रैथाने युवाहरूलाई, कुरा त्यो होइन। राजनीतिक रूपमा अब सचेत हुनुपर्छ रैथाने युवाहरू। अघि पनि हाम्रो वक्ताजीले भन्नुभयो, जो लामो समय आदिवासी जनजातिहरूको हक अधिकारको वकालत गर्दै आउनु भएको छ, उहाँले भन्नुभयो रैथानेको लागि सरकारले के व्यवस्था गरेको छैन त? गरेको छ, पक्कै पनि छ। रैथानेहरूको हक अधिकारको लागि के बजेटहरू छुट्याएको छैन त? के कार्यक्रमहरू ल्याएको छैन त? ल्याएको छ। हो, त्यसो भए अब हामीले के गर्ने त? हामीले राज्यसँग खोज्ने हो। हाम्रो नाममा छुट्याएको बजेट, हाम्रो नाममा ल्याएको कार्यक्रमहरू, रैथाने युवाहरूको हक अधिकारको ल्याइएको कार्यक्रमहरू कहाँ गयो? हामीले अब खोज्ने हो। खोज्नको लागि राजनीतिक रूपमा सचेत हुनुपर्छ रैथाने युवाहरू, नैतिक रूपमा सचेत हुनुपर्छ रैथाने युवाहरू। कसैले दिएर कसैको आशीर्वादमा बाँच्ने होइन। रैथाने युवाहरू विद्रोही हुनुपर्छ तर अराजक हुने होइन। रैथाने युवाहरूले कानुन सङ्गत तरिकाले आफ्नो हक अधिकारहरू खोज्न पाउँछन् र त्यो खोज्नुपर्छ। तपाईहरूले खोज्नु भएन भने, रैथाने समुदायले आफ्नो हक अधिकारहरू खोजेन भने तपाईहरूको नाममा छुट्याएको कार्यक्रमहरू, तपाईहरूको नाममा छुट्याएको बजेटहरू दुरुपयोग हुने सम्भावना बढेर जान्छ र बढेर गएको छ। अब त्यहाँ खोज्ने हो, त्यहाँ प्रहार गर्ने हो। अराजक भएर आन्दोलन गरेर सडकमा हिँडेर हक अधिकार स्थापित हुन्छ भन्ने जुन भ्रम छ, त्यसलाई तपाईहरूले चिर्नुपर्छ सचेत युवाहरूले। त्यो हामीले खोज्ने हो। स्थानीय तहमा रैथाने युवाहरूलाई के कार्यक्रमहरू छुट्याइएको छ, रैथाने समुदायको हक अधिकारको लागि कुन कुन परियोजनाहरू बनाइएको छ, त्यहाँ गएर हामीले खोज्ने हो साथीहरू। त्यसैले रैथानेहरू राजनीतिक रूपमा सबैभन्दा पहिले सचेत हुनुपर्छ। आदिवासी, जनजाति, दलित, मधेसी समुदाय सबैलाई यसले एक गर्छ। त्यसो भए हाम्रो वर्ग दुश्मन को त? अब यतातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। हाम्रो दुश्मन को? हाम्रो लडाइँ के को लागि? हाम्रो लडाइँ कोसँग? हामीले हाम्रो वर्ग दुश्मन चिनेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामीले हाम्रो वर्ग दुश्मन चिन्नुपर्ने हुन्छ। हाम्रो वर्ग दुश्मन जो अङ्गीकृत नागरिकहरू छन्, नेपाल छिरेका छन्, चीनबाट छिरेका छन्, भारतबाट छिरेका छन्, विभिन्न देशबाट आएका छन्, अङ्गीकृत नागरिकता बनाएका छन् अनि राजनीति गरेका छन्। त्यसमा पनि राजनीतिमा पनि उनीहरूसँग पैसा छ। उनीहरू राजनीतिक दलमा छिर्छन्, राजनीतिक दल चलाउँछन्, टिकट लिन्छन्, संसद बन्छन् अनि मन्त्री बन्छन् अनि रैथानेहरूमाथि उनीहरूले शासन गर्ने। यो कहाँसम्मको न्यायसङ्गत हो? यो न्यायसङ्गत होइन। हामीले भनेका छौँ, हामीले राजनीतिक दलहरूलाई पनि के खबरदारी गरिरहेका छौँ भने जुन 2062-63 सालमा जुन अङ्गीकृत नागरिकताहरू बाँडियो, त्यति बेला नागरिकताको ठुलो व्यापार पनि भयो। त्यति बेला व्यापार चलायो नागरिकताको। 62-63 सालको जनआन्दोलनपछि लाखौँले अङ्गीकृत नागरिकता लिए। हामी हो हाम्रो वर्ग दुश्मन भनेको त्यो। 62-63 सालमा जसले अङ्गीकृत नागरिकता लिए, जसले नागरिकता लिएर अङ्गीकृत नागरिकता लिएर रैथानेहरूमाथि शासन, राजनीतिक हस्तक्षेप गर्न थाले, हो हाम्रो वर्ग दुश्मन उनीहरू हो। 62 म घोषणा गर्छु, म माग गर्न चाहन्छु आज यो कार्यक्रमबाट, 62-63 सालमा जुन अङ्गीकृत नागरिकताहरू वितरण गरे सरकारले, त्यसको छानबिन हुनुपर्छ र त्यसको खोजबिन हुनुपर्छ। उनीहरू को थिए? भारतबाट आउने अङ्गीकृत नागरिकता लिने 1 लाखको 1,60,000 हुन्छ, 1 करोड ल्यायो भने 1,60,00,000 रुपियाँ हुन्छ। त्यसपछि उनीहरू यहाँ जग्गाको कारोबार गर्ने, व्यापार व्यवसाय त गरौँ ठिक छ, त्यसमाथि पनि उनीहरू राजनीति गर्ने, राजनीतिक दललाई प्रभावमा पारेर टिकट लिने, संसद बन्ने, मन्त्री बन्ने। यो अब हुनेवाला छैन। यो हामी कदापि पनि हुन दिँदैन र यो हुँदैन। हो, हाम्रो माग सरकारसँग, राजनीतिक दलहरूसँग, तपाईँहरूले रैथाने समुदायलाई सबैभन्दा पहिले, रैथाने मधेसीलाई, रैथाने आदिवासी जनजाति, आदिवासी दलितलाई तपाईँहरूले टिकटको व्यवस्था गर्नुपर्छ। त्यो किन भन्दा ऊ मूलवासी हो, ऊ धरतीपुत्र हो, उसलाई यो देशको माया लाग्छ, यो देश उसले बनाउनु उसको कर्तव्य बोध गर्छ र
र उसले देश बनाउँछ, भ्रष्टाचार गर्दैन, हुन्नेमा पैसा हाल्दैन। हो हाम्रो मुद्दा यहाँ हो। त्यसैले साथीहरू, हाम्रो वर्ग दुश्मन भनेको 62-63 सालमा जुन अङ्कृत नागरिकता लिएर राजनीतिक रूपमा जो अगाडि सिनमा आउन खोज्दैछन् उनीहरू हो हाम्रो वर्ग दुश्मन। हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। अब विराटनगर, हामीले विराटनगर किन रोज्यौँ? हामीले यो अन्तर्क्रिया कार्यक्रम यो विराटनगरबाट किन गर्न खोज्यौँ? हामीले विराटनगरबाट रैथाने एकता परिषदको उद्घोषहरू किन गर्न खोज्यौँ त? विराटनगर आफैमा एउटा ऐतिहासिक ठाउँ हो। विराटनगर आफैमा ऐतिहासिक भूमि हो। विराट राजा जुन हामी कुरा गर्छौँ, विराट राजा इतिहासमा पनि सानो पन्नामा जो अटाइरहनु भएको छ, विराट राजा उहाँको किन प्रशंसा हुँदैन? किन भन्दा उहाँ राजवंशी समुदायको हुनुहुन्थ्यो, उहाँ रैथाने हुनुहुन्थ्यो, विराट राजा राजवंशी हुनुहुन्थ्यो। उहाँको कतै चर्चा भएको पाइँदैन, उहाँको विषयमा लेखिएको पाइँदैन, उहाँको विषयमा प्रशंसाहरू किन हुने गर्दैन? किन भन्दा उहाँ राजवंशी हुनुहुन्थ्यो, रैथाने हुनुहुन्थ्यो। उहाँ पिछडिनु भयो, उहाँलाई पछाडि पारियो। इतिहासको एउटा कालकोठरीमा लगेर मात्रै थन्काउने काम गरियो। र अब हामी विराट राजाको पनि प्रशंसा गर्नेछौँ। विराट राजा रैथाने समुदायका थिए, राजवंशी समुदायका थिए। त्यति मात्रै होइन साथीहरू, विराटनगरसँग अर्को इतिहास पनि छ। विराटनगर यस्तो ऐतिहासिक थलो हो जसले 5-5वटा प्रधानमन्त्री दियो। बिपी कोइरालादेखि लिएर मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला हुँदै 5-5वटा प्रधानमन्त्री दिएको छ। र देशमा हुने हरेक क्रान्तिहरू, देशलाई उथल पुथल पार्ने हरेक क्रान्तिहरूमा विराटनगरको अहम भूमिका छ। मनमोहन अधिकारीले यही जुट मिलबाट आफ्नो क्रान्तिलाई अगाडि बढाउनु भएको थियो। साथीहरू, क्रान्तिको बिगुल फुक्ने ठाउँ हो यो, क्रान्तिको बिगुल उठाउने ठाउँ हो विराटनगर। त्यसैले यसको आफ्नै इतिहास छ। त्यसैले हामीले के सन्देश दिन खोजिरहेका छौँ भने, विराटनगरबाट के उद्घोष गर्न खोजिरहेका छौँ भने, अब हाम्रो क्रान्ति पनि सुरु भयो। हाम्रो क्रान्ति सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ, राजनीतिक दलहरूले सुन्नुपर्छ र हामीले सुनाउने हो साथीहरू। त्यसो भए के सुनाउनु? हामीले सुनाउनुपर्छ। हामीले देशको राजनीतिक वर्तमान अवस्थाहरू पनि बुझ्नुपर्छ। विघटित संसदलाई पुनर्स्थापना गरिएको छ र अब संसदमा अल्पमत बहुमतको खेल खेल्ने नौटङ्कीहरू रचिँदैछ। संसद विघटन किन भयो त? सबैभन्दा पहिले हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू, मित्रहरू। संसद विघटन किन भयो? संसद विघटन गर्न बाध्य बनाइयो नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनमा केपी शर्मा ओलीको नामेक बनाउने यो के हो तरिका के हो? नेपालको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओलीलाई इन्करेज गरेर अगाडि बढ्न खोज्ने होइन। उहाँले गल्ती के गर्नुभएको छ? मलाई यो पो ताजुब लागेर आइरहेको छ। उहाँले कहाँ गल्ती गर्नुभएको छ? उहाँले नेकपा टुटेका कम्युनिस्टहरूलाई जो हिजो जङ्गलमा हराउनु भएको थियो, उहाँहरूले के भन्नुभयो? जनयुद्ध नाम दिनुभयो। र हामी रैथानेहरूलाई नै, म व्यक्तितिर जान चाहन्न, हामी रैथाने समुदायहरूलाई नै बन्दुक बोकाउनु भयो। क्रान्तिको नाममा, परिवर्तनको नाममा बन्दुक बोकाउनु भयो। त्यसपछि उहाँले के गर्नुभयो त? आएर प्रधानमन्त्री बन्नु रहेछ उहाँले। प्रधानमन्त्री उहाँ शान्ति वार्ताको नाटक गर्दै आउनुभयो, प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेर के गर्नुभयो त उहाँले? देशको हितमा के गर्नुभयो? आज हजारौँ रैथानेहरू जो उहाँको इसारामा, उहाँको निर्देशनमा बन्दुक बोक्नुभयो, उहाँको निर्देशनमा आक्रमणहरू गर्नुभयो, फौजी युद्धहरू गर्नुभयो। के गर्नुभयो त उहाँले? के गर्नुभयो? उहाँले केही गर्नु भएन साथीहरू। उहाँको खेल पैसाको रहेछ, पैसाको। उहाँले पैसाको खेल सुरु गर्नुभयो। म सुन्दैछु सुमार्गी मार्फत उहाँले मुक्ति टावरहरू बनाउनु भयो। उहाँले विदेशमा कहाँ पैसा राख्नु भएको छ हामीलाई थाहा छैन। हिजो जनयुद्ध लड्ने हाम्रो रैथाने समुदायहरू सडकमा हुनुहुन्छ। उहाँहरूको विषयमा सोच्ने कि नसोच्ने? उहाँले सोच्नु भएन। किन भन्दा उहाँले त्यसरी अरूको हक अधिकार, रैथानेहरूको हक अधिकारको लागि उहाँले जनयुद्ध लड्नु नै भएको थिएन। उहाँको राजनीतिक आन्दोलन रैथानेहरूको लागि थिएन, पैसाको लागि थियो। एसटी मुनिले एउटा किताब लेख्नुभयो, मैले त्यो पढ्ने अवसर पाएँ।
एसटी मुनिले प्रष्टसँग राखिदिनु भयो। उहाँको आन्दोलन, उहाँको युद्ध भारतबाट परिचालित थियो, भारतले लगानी गरेको थियो। अब बैंकहरू पनि लुट्नुभयो उहाँहरूले। त्यो हिसाब किताब देखाउन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न। क्यान्टोनमेन्टको पनि कुरा गरौँ न अलिकति। त्यो क्यान्टोनमेन्टको उहाँले के गर्नुभयो बिचरा, त्यत्रो जनयुद्ध लडेर आउनु भएको छ, क्यान्टोनमेन्टमा बस्नु भएको छ, सेना चाहिँ उसको कुरा छ, समायोजनको कुरा छ। उहाँले राज्य कोषबाट अरबौं रुपियाँ निकाल्नु भयो। त्यो कसको नाममा छ हामीलाई थाहा छैन। चेक छ, चेक। रैथाने एकता परिषदसँग चेक छ। रैथाने एकता परिषदले सँग यति प्रमाण छ नि, उहाँको त पलङदेखि लिएर के छ मित्रहरू, कुरा नगरौँ। म यतातिर जान चाहन्छु। उहाँलाई केपी शर्मा ओलीले होइन एक भएर जाउँ, अगाडि बढौँ, आउनुहोस्, बसौँ भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठन गर्नु, अध्यक्ष पनि बनाउनु भयो। उहाँले के गर्नुभयो, मान्छेको मृत्युसँग पनि उहाँले अलिकति खेलवाड गर्न खोज्नु भयो। उहाँ बिरामी हो केपी शर्मा ओली। उहाँको किडनीले काम गरेको, एउटा किडनी त पहिले नै फेरिसक्नु भएको थियो। उहाँहरूलाई के लागेछ भन्दा उहाँको अब किडनी नै छैन, फुर्क्याउन अलिअलि गर्दै जाउँ, उहाँ बितिहाल्नुहुन्छ, त्यसपछि त हामी हो नि भन्ने लाइनबाट उहाँहरू जानुभयो। त्यति त गर्दै हुनुहुन्थ्यो। फेरि उहाँको अब दोस्रो किडनी उहाँले नेपालमै फेर्नु, यो एउटा एकदम चुनौती मोलेर नेपालमै अर्को किडनी पनि उहाँले फेर्नु। त्यसपछि त उहाँहरूलाई के लागेछ, अब दुईटै किडनी छैन, अब यो मान्छे त आज हो कि भोलि हो होइन। अनि उहाँहरू षड्यन्त्रमा लाग्नु भयो। तर केपी शर्मा ओलीलाई सिङ्गो 3.5 करोड नेपालीको साथ थियो, रैथानेहरूको साथ थियो, रैथानेहरूको माया मोह थियो। उहाँ तङ्ग्रिनु भयो। उहाँ तङ्ग्रिसकेपछि उहाँहरूलाई के लाग्यो, ओहो यो मान्छे अब बाँच्ने रहेछ, यो मान्छे अब अझै 10-20 वर्ष जति जाने रहेछ भन्ने उहाँहरूलाई लागेपछि उहाँहरूले के गर्नुभयो त, उहाँहरूले एउटा घेराबन्दी बनाउनु भयो। म भन्न चाहन्छु उहाँहरूलाई, हाम्रो पूर्व एमाले पनि हुनुहुन्छ त्यसमा, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले केपी शर्मा ओलीको के गल्ती देख्नुभयो ल दिनुहोस् न। धेरै पर्दैन, 2-4वटा कुराहरू मात्रै दिनुहोस्। उहाँले के गल्ती गर्नुभयो, 2-4वटा मात्रै कुरा दिनुहोस् न। तपाईँहरू 2-4वटा मात्रै तथ्य दिनुहोस् न। उहाँले गल्ती चाहिँ के गर्नुभयो त? अब हामी नेपाली हौँ भन्ने गर्व गर्ने ठाउँमा उहाँले पुरै दिइसक्नु भएको छ नि। हामी नेपाली हौँ भन्न लायकको, गर्व गर्न सक्ने ठाउँमा त उहाँले पुर्याइदिइसक्नु भएको छ नि। त्यसैले युवा साथीहरू, उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई के लागेछ भन्दा उहाँ अब बितिहाल्नुहुन्छ। नबित्ने भएपछि के गर्ने, घेराबन्दीमा पारिदिने। उहाँहरूले यो पछिल्लोचोटि जुन केपी ओली विरुद्ध षड्यन्त्र गर्नुभयो रैथाने एकता परिषदसँग, त्यो पनि प्रमाण छ। उहाँहरूले 200 करोड रुपियाँ लिनुभएको छ साथीहरू भारतसँग। 200 करोड रुपियाँ लिने, पैसा बाँड्ने के कसरी भिड बटुल्नुहुन्छ मलाई भन्नुहुन्छ हाम्रो रैथाने एकता परिषदका मित्रहरूले भन्नुहुन्छ। उहाँहरूले पछिल्लोचोटि जुन काठमाडौँमा प्रदर्शन गर्नुभयो, पशुपति यात्रा तपाईँहरूलाई डुलाउने भनेर लानु भएको छ, भ्रम छर्नु भएको छ। त्यो त्यस्तो फोकटिया तरिकाले चल्छ अब देश, अब चल्दैन। त्यो हुँदै नहुने कुराहरूले अब देश चल्दैन। उहाँहरूबाट हामीलाई कस्तो नेतृत्वको आवश्यकता छ? हामीलाई देश विकास गर्ने, देश बनाउने, हाम्रो हक अधिकार सुनिश्चित गर्ने, राजनीतिक हक अधिकार दिलाउने नेतृत्वको हामीलाई खाँचो छ साथीहरू हो। त्यसैले हामी यो भ्रमहरूमा पर्नु हुँदैन। र अर्को कुरा, हामीले यो भ्रममा नपरिकन अब हामीले नेतृत्वको कुरा गर्ने हो। रैथाने युवाहरू हामी कम छैनौँ, हामी राजनीतिक रूपमा सचेत हुने हो, हामी अगाडि बढ्ने हो। अब त्यसैले तपाईँहरू जुन राजनीतिक दलमा हुनुहुन्छ, म भन्दिनँ म कुनै पार्टीको समर्थक होला, तपाईँहरू पनि कुनै पार्टीको समर्थक हुनुहुन्छ होला। त्यही राजनीतिक दलभित्र तपाईँहरूले आफ्नो हक अधिकारहरू खोज्नुपर्ने हुन्छ साथीहरू। राजनीतिक रूपमा सचेत बनेर आफ्नो हक अधिकार कसरी स्थापित गर्ने त्यतातिर जानुपर्छ।
साथीहरू, म तपाईँहरूलाई विराटनगरबाट यो विशेष आग्रह गर्न चाहन्छु र निर्देशन पनि दिन चाहन्छु। अर्को कुरा, भारतसँग पैसा लिएको कुरा छ। भारतसँग उहाँहरूले 200 करोड रुपियाँ लिनुभएको छ पछिल्लोचोटि। उपचारको नाममा उहाँहरू धाउनुहुन्छ सबै हिसाब किताब बुझाउनु हो। अब उहाँहरू फेरि अहिले एकदम खुसी विजय उत्सव मनाइरहनु भएको छ। ताजुब लागेर आउँछ, अचम्म लाग्छ। विजय उत्सव मनाइरहनु भएको छ। के जित्नुको म छक्क पर्छु। केपी शर्मा ओलीसँग बाघसँग स्यालहरूले उठेर हुन्छ। केपी शर्मा ओलीले जे गर्नुपर्ने त्यो त गरिसक्नु भएको छ नि। उहाँहरूले संवैधानिक अङ्गको नियुक्ति हुन दिनु भएको थिएन। संवैधानिक अङ्ग चाहिँ महिनौदेखि वर्षौँदेखि प्रमुखविहीन थिए, जहाँ नियुक्ति भएको थिएन। केपी शर्मा ओलीलाई संवैधानिक अङ्गहरूमा नियुक्त गर्नु थियो। त्यसको लागि संसद खाँडो थियो। त्यसैले उहाँले त्यो संसद विघटन गरिदिनु भयो र संवैधानिक अङ्गहरूमा नियुक्त गर्नुभयो। र सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा त थाहा थियो नि। यस्तो यो केटाकेटी गेम खेल्ने केपी शर्मा ओलीसँग उहाँलाई थाहा थियो संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा थाहा थियो। संसद पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको यो निर्णयलाई सम्मान छ। रैथाने एकता परिषदको पनि रैथाने एकता परिषदको सर्वोच्च अदालतले गरेको जुन संसद पुनर्स्थापनाको निर्णय छ, हामी सम्मान गर्न चाहन्छौँ सर्वोच्च अदालतले। अबको बाटो के त? अब संसद पुनर्स्थापना भयो। अब के त? अब भनेको रैथाने मित्रहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा अब संसदभित्र विकृत लडाइँ सुरु हुने जाला छ। हामीले सचेत हुनुपर्छ। हाम्रो समुदायका सांसदहरूलाई सचेत बनाउनुपर्छ। कुरा यो विकृत खेलमा हामी लाग्नु हुँदैन। जो देशभक्त छ, जो राष्ट्रभक्त छ, हामीले उसलाई सहयोग गर्नुपर्छ भनेर जानुपर्छ साथीहरू। यो इतिहासको माग हो। यो इतिहासको माग हो। हाम्रो रैथाने समुदायका सांसदहरू, हाम्रा रैथाने समुदायका प्रतिनिधि सभाका सदस्यहरू विकृत खेलमा लाग्ने छैन। हामीले यो कुराहरू बुझाउनु पर्ने आजको आवश्यकता हो साथीहरू। र हामीले आफ्नो ठाउँबाट लेखेर हुन्छ, बोलेर हुन्छ, कोहीसँग संवाद गरेर हुन्छ, यो कुराहरू हामीले पुर्याउनुपर्छ साथीहरू। यो ऐतिहासिक आवश्यकता हो। संसदको खेलमा हामी लाग्ने छैनौँ। संसदको जुन विकृत खेलमा हामी लाग्ने छैनौँ। राष्ट्रवादी को छ? देश विकास कसले चाह्यो? देश बनाउन कसले चाह्यो? रैथाने हक अधिकारको विषयमा कसले बढी ओकालत गर्यो? हामीले उसलाई समर्थन गर्नुपर्ने हुन्छ साथीहरू। हामीसँग नजिक भएका संसदहरूलाई हामीले यिनै सन्देशहरू लिएर जानेछौँ साथीहरू। अख्तियार दुरुपयोग अनुसन्धानको एउटा प्रशासक हुनुहुन्थ्यो। उहाँलाई यो सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्यो। यसको लागि म यो कार्यक्रमबाट उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपाल कम्युनिस्ट पार्टी नेकपा र यो सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष आभार व्यक्त गर्न चाहन्छु। राई समुदाय, आदिवासी जनजाति उसले दायाँ बायाँ गर्दैन। आदिवासी जनजाति जुन बाटोमा हिँड्न चाहन्छ, प्रेम कुमार राई जस्तो मान्छेलाई उहाँले नियुक्त गर्नुभएर जुन आज समग्र रैथानेहरूको शिर उच्च बनाउने काम गर्नुभएको छ, केपी शर्मा ओलीलाई मेरो सलाम छ। र साथीहरू, यतिले मात्रै पुग्दैन। फेरि उहाँ जुन कुर्सीमा बसिरहनु भएको छ, प्रेम कुमार राई प्रमुख आयुक्त भएर, यतिले मात्रै पुग्दैन। उहाँले काम गर्नुपर्छ। भ्रष्ट तस्करहरूको छानबिन गर्नुपर्ने हुन्छ। म उहाँलाई यो कार्यक्रमबाट प्रमुख आयुक्त प्रेम कुमार राईलाई विशेष आग्रह गर्न चाहन्छु। त्यो क्यान्टोनमेन्टमा गरिएको अनियमितताको फाइल कहिले सार्वजनिक गर्नुहुन्छ? ललिता निवास प्रकरण जहाँ पूर्व प्रधानमन्त्रीहरू मुछिनु भएको छ, त्यो फाइल तपाईँ कहिले अगाडि बढाउनुहुन्छ? हामी समग्र रैथानेहरू त्यो फाइल सार्वजनिक भएको हेर्न चाहन्छौँ। हामी त्यो सार्वजनिक भएको समाचारहरूमा मिडियाहरूबाट जान्न चाहन्छौँ। प्रेम कुमार राईले प्रमुख आयुक्त भएर यो हिम्मत गर्नै पर्ने हुन्छ। त्यसैले साथीहरू, हामी आशावादी बनौँ। उहाँले क्यान्टोनमेन्ट र ललिता निवास प्रकरण लगायत ठुल्ठुला अनियमितताहरूको फाइल सार्वजनिक गर्नुहुन्छ।
हामी आशा गरौँ र रैथाने एकता परिषद समग्र देशभरिका रैथानेहरूको प्रेम कुमार राईलाई यो आग्रह छ, उहाँले सार्वजनिक गर्नै पर्ने हुन्छ। त्यसैले साथीहरू अबको बाटो, अब हामी के गर्ने? अबको बाटो सबैभन्दा पहिले हामी राजनीतिक रूपले सचेत हुने हो। हामी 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 यति कमजोर छैनौँ। हामी हाम्रो समुदायमा मात्रै रमाउँदैनौँ, हामी पढेको कलेजमा मात्रै रमाउँदैनौँ। अब हामीले देश बनाउने हो, रैथाने समुदायले देश बनाउने हो। त्यसैले राजनीतिक रूपमा सचेत बन्नुपर्छ अबको हाम्रो बाटो, र असङ्गठित होइन, हामी सङ्गठित बन्नुपर्छ। अबको बाटो यो हो। अबको बाटो राजनीतिक रूपमा सङ्गठित बनेर हामीले राजनीतिक हक अधिकारहरू स्थापित गर्ने साथीहरू अबको बाटो के हो? अब देशको माग समग्र देशभरिका रैथानेहरूको हक अधिकारको लागि हामीले के गर्ने? हाम्रै ठाउँबाट, हामी बसेको ठाउँबाट, हाम्रो गाउँबाट र हामीले नेतृत्व गरेको ठाउँबाट आवाजहरू बुलन्द गर्ने साथीहरू हो। अब हामी चुपचाप बस्दैनौँ। समग्र रैथानेहरूले आफ्नो ठाउँबाट, आफ्नो कलेजबाट, आफ्नो गाउँबाट, आफ्नो जिल्लाबाट आवाजहरू बुलन्द गर्ने साथीहरू। यसको लागि हामी कानुनी रूपमा पनि धेरै सचेत हुनुपर्छ। संविधानले हामीलाई के दिएको छ? स्थानीय तहले हामीलाई के दिएको छ? प्रदेश सरकारले हामीलाई के दिएको छ? केन्द्र सरकारले हामीलाई के दिएको छ? त्यस विषयमा हामीले चासो राखेर हक अधिकार खोज्नतिर लाग्नुपर्छ साथीहरू। अब प्रदेशको पनि कुरा आयो, यो पनि बहुत ताजुबको विषय छ। प्रदेशको कुरा आयो, संहिताको कुरा आयो। संहिता, स्थानीय सरकार छ, संघीय सरकार छ, अनि केन्द्र सरकार छ। प्रदेश स्थानीय सरकार छ, प्रदेश सरकार छ र केन्द्र सरकार छ, जसलाई हामी संघीय सरकार भन्छ। के 3.5 करोड जनसङ्ख्या भएको देशमा, नेपालमा संघीयता जरुरी छ? संघीयता अहिले म एउटा मन्त्रालयमा गएँ, म देश डुलिरहने मान्छे, त्यहाँ हेर्छु कर्मचारीहरू काम नपाएर बसिरहनु भएको छ। त्यो बिना कामको अखडा बनाइएको छ। संघीयता पनि भारतले जुन देशलाई अस्थिर बनाउने रणनीति अपनायो, संघीयता पनि त्यसरी आएको हो। यो एकदमै फरकै पर्दैन, 100% हो। रैथानेको बुझाइ मात्रै होइन, हामीसँग एसडी मुनिले बकाइदा खुलेर लेख्नु भएको छ। संघीयता 3.5 करोड नेपाली भएको ठाउँमा संघीयता प्रदेश सरकारहरू गठन गर्ने, प्रदेश सभा संसदहरू बनाउने, अनि बजेटहरूको दुरुपयोग गर्ने, राज्य कोषको पैसा सक्ने। संघीयता प्रदेशको जरुरी छैन, प्रदेश सरकारको जरुरी छैन, र संघीयता खारेज हुनुपर्छ। म विशेष जोडतोडका साथ समग्र यो देशभरिको रैथानेहरूको, यो देशको आदिवासी जनजातिहरूको तर्फबाट आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा, संसदलाई, सरकारलाई म आग्रह गर्न चाहन्छु, यो देशमा संघीयताको जरुरी छैन। 7 प्रदेश बनाउने, 3.5 करोड नेपाली अनि 7 प्रदेश, अब यो सम्भव छैन। राज्य कोषलाई दुरुपयोग यसरी गर्न पाइँदैन। म सरकारलाई, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो डेस्कबाट, विराटनगरबाट म आग्रह गर्न चाहन्छु, यो देशमा संघीयता जरुरी छैन। यो देशमा स्थानीय सरकारलाई अझै हक अधिकारहरू दिएर उसलाई अझै अधिकार सम्पन्न बनाउँदै केन्द्र सरकार भए पुग्छ। संघीयता खारेज हुनुपर्दछ। म प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह गर्न चाहन्छु, संघीयता यो देशले धान्न सकेन। संघीयता अभ्यासको जुन बाटो हामीले हेरिराखेका छौँ, विकृत बन्दैछ। प्रदेश मन्त्रीहरू झन्डा हल्लाउँदै हिँड्नु भएको छ, भट्टीहरूमा भेटिनुहुन्छ साथीहरू। उहाँहरू भन्नुहुन्छ, बकाइदा भेटेर सेटिङ गर्ने खालको कुराहरू गर्नुहुन्छ। कहाँ जरुरी छ? प्रदेश सरकार कहाँ जरुरी छ? प्रदेश मन्त्रीहरू झन्डा हल्लाउँदै किन हिँड्नु पर्यो? प्रदेश संसद किन हुनु पर्यो? यो जरुरी छैन, यो देशले देख्दैन। यो म विशेष आग्रह गर्न चाहन्छु, र रैथाने एकता परिषदको यो आग्रह पनि। संविधानमा के उल्लेख गरिएको छ त्यो कुराहरू खोज्नु पर्यो, र हक अधिकारको लागि आफै सचेत हुनु पर्यो साथीहरू। सन्तोष बराइली छ, तपाईहरूले गलत काम, गलत कुरा लिएर नआउनुहोस्। रैथानेहरूको हक अधिकारका कुराहरू लिएर आउनुहोस्। तपाईँहरूसँग म छु। के गर्नुपर्छ? सरकारसँग लडेर हुन्छ, राज्यसँग भिडेर हुन्छ, के गरेर हुन्छ, तर गैर कानुनी कामहरू लिएर नआउनुहोस्। तपाईँहरू आउनुहोस्। प्रदेश कमिटी पनि यहाँ गठन भयो। प्रदेश हाम्रो संयोजक हुनुहुन्छ के अरे दिपेन्द्र सिंह दनवार। प्रदेश 1
रैथाने एकता परिषदका संयोजक हुनुहुन्छ दिपेन्द्र सिंह दनुवार, उहाँहरूसँग तपाईँहरू भेट्नुहोस्, कुरा गर्नुहोस्। महासचिव हुनुहुन्छ अमरेन्द्र सिंह दनुवार, उहाँसँग भेट्नुहोस्, तपाईँहरू कुरा राख्नुहोस्। हक अधिकारको विषयमा तपाईँहरूलाई वञ्चित गरिन्छ, तपाईँहरूलाई कसैले हेप्छ, तपाईँहरूलाई कानुनी रूपमा कानुनले दिएको हक अधिकारहरू वञ्चित गराइन्छ, तपाईँहरू सिधै आउनुहोस्। अब लड्ने भिड्ने हो साथीहरू। हक अधिकार दिएन भने लडाइँ हुन्छ, आन्दोलन हुन्छ। आन्दोलन के को लागि हुन्छ? हक अधिकारको लागि हुन्छ। तर आन्दोलन कस्तो खालको? सडक आन्दोलन नेपाल बन्द, मलाई ताजुब लागेर आउँछ त्यो अस्ति उहाँहरूले गर्नुभयो। म नाम लिन चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर उहाँहरू जुन गोलबन्द हुनुभयो, अनि त्यसपछि अब उहाँहरूलाई चित्त बुझेन, केपी शर्मा ओलीलाई चाहिँ तुरुन्तै अब त्यो कुर्सीबाट हटाउने होइन। अन्त भारतले दिएको पैसा, अनि भारतबाट पैसा खाएर उहाँहरू चाहिँ ट्याक्क षड्यन्त्र गर्न थाल्नुभयो। उहाँहरूले त अविश्वासको प्रस्तावै राख्ने तयारीमा हुनुहुन्थ्यो नि। त्यो अवस्थामा केपी शर्मा ओलीले संसद विघटन गरिदिनु भयो, अनि उहाँहरू आन्दोलित हुनुभयो। उहाँहरूले आन्दोलन भन्नुभयो, त्यो आन्दोलन थिए। के को लागि आन्दोलन? के को लागि सडक सङ्घर्ष? अब सडक सङ्घर्ष होइन साथीहरू। अब देश विकासको लागि, देश बनाउने हो, आफ्नो ठाउँबाट आफू जुट्ने हो, देश बनाउने हो, सुखी नेपाली, समृद्ध नेपाल जुन प्रधानमन्त्रीजीले पनि नारा दिनुभएको छ, यसको लागि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हामी यसमा समाहित हुने साथीहरू देश बनाउने हो। त्यसैले साथीहरू आन्दोलनको पनि स्वरूप हुन्छ, त्यसलाई बसेर निर्धारण गरौँला। र फेरि पनि विराटनगरमा अब देश दौडा छ, रैथाने एकता परिषद आफ्नो ठाउँबाट जुट्नु होला। म विराटनगरमा फेरि तपाईँहरूसँग भेट्ने बाचाहरू गर्दै म यसलाई बिदा हुन चाहन्छु। रैथानेसँग वास्तवमा यो रैथाने भनेको एउटा हामी आदिवासी हौँ, आदिवासीका नै यो एउटा पर्यायवाची शब्द आज मैले रैथाने भनेर यहाँ बुझ्न पाएँ, धेरै खुसी लाग्यो। वास्तवमा आदिवासी हामीहरू कसैले हामीलाई पछाडिएका पनि होइनन्, हामी आफै नै पिछडिएका हौँ। यसमध्ये पनि हामी वास्तवमा नेपालमा 59वटा आदिवासीहरू सूचीकृत छन्। मोरङमा मेरो तथ्याङ्क अनुसार 21वटा आदिवासीहरू मोरङकै क्षेत्रको एक नम्बर प्रदेशको त्यति थाहा भएन, तर मोरङका 21वटा आदिवासीहरू सूचीकृत भएका छन्। त्यसमध्ये हामी त्यो पहाडे र तराई बेल्टमा दुई किसिमको छुटिएका छन्, त्यो प्रकृतिकै कारणले। यसमा के छ भने मैले मोरङका तराईदेखि पहाडसम्म घुमेका छौँ। त के छ भने पहाडी समुदायका जति जे छन्, हाम्रो पहाडतिर जुन बसिएका छन् आदिवासीहरू, उहाँहरूले टेबल ठोकेर जे गरेर आफ्नो हक अधिकार लिनुहुन्छ। मेरो अनुभवका मैले नै मोटिभेसन गरेर आएका छौँ, मैले हेरेका छौँ। कानेपोखरीका आदिवासीहरूले के हुन्छन्, कानेपोखरीको गाविससँग आदिवासी भवन बनाउनको लागि टेबल ठोकेर लिनुभएछ। तर यही जतुवाको म कुरा गरौँ भने उहाँहरूलाई 25,000 30,000 लिनको लागि धौधौ परिन्छ। त यसमा हामीलाई ठगिएको होइन, हामी नै ठगिएको हौँ भने म बुझ्न सकिन्छु। यस्तै नै छ, लक्षित वर्गको बजेट छुटिएर गएका छन्। यसको कारण के हुन्छ भने जुन हामी जाने बुझेका छौँ, हामी अगुवा छौँ, हामी गएर होइन यो लक्षित वर्ग म पनि पढ्छु, लक्षित वर्ग हाम्रो बजेट हुनुपर्छ भनेर टेबल ठोकेर नै उहाँहरू कार्यक्रम पनि गर्नुहुन्छ, लिनु सक्नुहुन्छ। अब यता हाम्रो यतातिरको के भनिन्छ भने यतातिर हामी बोल्न सक्दैनौँ, त्यसैले हाम्रो बोल्न क्षमता पनि बढाउनै नै पर्छन्, आफ्नो अधिकारको लागि अगाडि बढ्नै पर्छन्, एकजुट हुनै पर्छन्। यस्तो किसिमको छन्। अब हेर्नुहोस्, यहाँ मोरङकै कुरा गरौँ,
विराटनगरमा हामी वास्तवमा विराटनगर मात्रै विराटनगर महानगरपालिकामा तपाईको 19 वटा आदिवासीहरू सूचीकृत छन्। तर अहिले एउटा आदिवासीले पनि कार्यक्रम लान सकिएको छैन। यही कुरो अब ओर्लाबारीको कुरा गरौँ, बेलबारीको कुरा गरौँ। ओर्लाबारीमा हाम्रो धनुवार जागरणले 50,000 रुपियाँ वेशभूषाको लागि कार्यक्रम लानुभएछ। अनि बेलबारीको कुरा गरौँ, बेलबारीमा पनि तपाईको 50,000 तपाईको शिक्षातर्फको लागि पनि लानुभएछ। अनि तपाईको त्यो सुन्दर हरेचामा पनि त्यस्तै किसिमको कार्यक्रमहरू लानुभएछ। तर यता हामी के गरे, या हामी जानेर पनि नजानेर पनि हामी त्यहाँसम्म पुग्नै सकिनु। त यो कमी हामी माथि नै छन्। हामीले त्यो कमीलाई दूर गर्नुपर्छ। हाम्रो आफ्नो हक अधिकारको लागि बनाउनुपर्छ। वास्तवमा यो जसरी अहिलेको सरकार वास्तवमा उहाँले देशलाई अगाडि गर्न नै खोजेको। यो सोभियत मार्टिनकै एउटा परिभाषामा छन् कि जुन कुरो राम्रो छन् त्यसको लागि अगाडि हामीले बढ्नै पर्छन्। अगाडि जो किनभने हाम्रो आत्मबल सही छन्, आत्मबल दृढ छन्, हामी देशको लागि विकास गरिन्छौँ भने अहिलेको सरकारले अगाडि बढ्नु भएछ। सोभियत मार्टिनको जब हामी अगाडि बढ्छौँ हामी पछाडि मुड्न जरुरी पर्दैन। किनभने हामी देशको लागि हक हितको लागि नै गरिएको कुरा हो। त्यसैले किनभने हामी देश हितकै लागि गरिएका हौँ। त्यसैले उहाँहरू आफै नै आउनुहुन्छ भने सोभियत मार्टिनकै यो उपदेश हो।